ल ठिक छ, तपाईँको श्रीमती मैले लगेँ, सबैको श्रीमती मसँग छ, अब के गर्नु, तपाईँसँग खुसी हुनु भएन, मसँग खुसी भयो, मैले यहाँ राखेको छु, अब तपाईँले अब के गर्ने, यस्तै भइहाल्यो भन्नु छ भने म ठिक छ छोड्छु। भिडियोमा पनि आउनु परेन परेन, तपाईँलाई फोन गरेरै मात्रै भनिदियो भने पनि तपाईँलाई पुग्यो त्यस्तो पुग्यो। मेरो श्रीमती हराएको आज एक महिना भयो, एक महिना पछाडि मैले सिद्रपोतेको फोटो भेटेको छु, सिद्रपोतेको फोटो भेटेपछि म आज फेरि मिडियामा तर्फ आइरहेको छु। अब सिद्रपोते भेटेपछि हामीले एउटा भिडियो बनाउन चाहेर छौँ, अब पोखरा कृष्ण कुँवरसँग सिद्रपोते गरेको फोटो भेटेको छु मैले, आशिष कुँवरको मोबाइलबाट मैले भेटेको हो, उहाँबाटको उहाँले खिचेर हाल्नु भएको रहेछ, उहाँबाट मैले तानेर हाले राखेको हो, उहाँले डिलिट गर्नुभयो। त्यस पछाडि आशिष कुँवरलाई मेसेज पठाएँ, उहाँले मलाई रिप्लाई दिनु भएन, माया कुँवरले मेसेज गरेँ, माया कुँवरले पनि मलाई रिप्लाई दिनु भएन, उहाँले एकैचोटि रिप्लाई दिनुभयो, यो मान्छे आएको 3 महिना भइसक्यो भन्नुभयो उहाँ, र त्यहाँबाट रिप्लाई दिनु भएन। त्यहाँबाट सरस्वती गुरुङको भाइ आयुष गुरुङले 28 मेसेज भोइस मेसेज पठाएँ, उहाँले निश्चित दिनु भएन। तर सरस्वती गुरुङ कहाँ हुनुहुन्छ अहिले, जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला, यो मिडियामा तर्फ आइदिनु होला, किनभने कृष्ण कुँवरलाई पनि के भन्छु भने मिडियामा आइदिनु होला, किनभने सिद्रपोतेको फोटो भेटेको छु, उहाँहरू एकचोटि मिडिया तर्फमा सम्पर्कमा आइदिनु होला, जहाँसुकै भए पनि जुन कुनामा पनि उहाँहरू आइदिनु होला, म त्यही भन्न चाहन्छु। किनभने मसँग एक महिना अब भागिरहेको, अब अहिलेसम्म सम्पर्क बिहीन छ, कन्ट्याक्ट बिहीन छ, अलिकति मेरो माया पनि छैन, होइन के पुगेन उसलाई, कसो पुगेन, अब यत्रो दुःख गरेर उसलाई मैले पालेको थिएँ, पोषण गरेको थिएँ, माइती पक्षबाट भन्छ 2 वर्षको नानी छोडेर हिँडेको यो नानी, आइमै 2 वर्षको सानो नानी छोडेर हिँडेको भन्छ उहाँबाट, माइती पक्षबाट। अब बुढा पनि अब सरस्वतीकै कारणले गर्दा झुन्डेको झुनेर मरेको भन्छ, अब कानुनले लाग्छ भन्छ, अब म जान्दिनँ। आज एउटा सानो भिडियो भन्छु, कृष्ण कुँवरलाई जहाँबाट भए पनि सम्पर्कमा आइदिनु होला, मेरो बुढी लगेर सिद्रपोते गर्नुभएको छ, नबुझी नजानिकन किन सिद्रपोते गर्नुभयो, कसरी गर्नुभयो, अहिले आएर मेरो बुढी 1 महिना अब हराएको भन्न चाहन्छु म। अब सरस्वती गुरुङलाई म के भन्छु भने, तिमी समझदारीमा आऊ, तिमी कहाँ छौ, जहाँसुकै भए पनि आऊ, अब के भन्छु भने अब 1 महिना अब हराएको, अब तिमी समझदारीमा आऊ, तिम्रो बाटोमा तिमी जाऊ, किनभने मलाई अप्ठ्यारो नपार, किनभने अब हामीले यो सिद्रपोतेको फोटो भेटेपछि हामीले हालेको, अब कृष्ण कुँवरलाई पनि म के भन्छु भने समझदारीमा आउनु, किनभने अर्काको श्रीमती लगेर सिद्रपोते गर्नुभएको छ, अब नबुझी नजानी, अब ठिक छ गल्ती गर्नुभयो 2 जनाले, ठिक छ, म किनभने तपाईँहरूको बाटामा म आउँदिनँ, तर तपाईँहरू एकचोटि सम्पर्कमा आउनु होला, मेरो तर्फबाट भन्छु म, जहीँ कुनाबाट पनि तपाईँहरू निक्लेर एकचोटि सम्पर्क आउनु होला, अनि कुराकानी गरौँला। तपाईँको भनाइ चाहिँ उहाँहरू अहिले बिहे गरेको यहाँले फोटो भेट्नुभयो होइन, हजुर, त्यो फोटो भेटिसकेपछि तपाईँले त खोज्दै हुनुहुन्थ्यो उहाँलाई, हजुर, यो भिडियो मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि अब भोलिको दिनमा त तपाईँले पनि गरेर खानुपर्ने हुन्छ, होइन तपाईँको पनि त जिन्दगी हो, हजुर, भोलिको दिनमा होइन मैले बिहे गरेको छुइनँ भनेर पनि त भोलिको दिनमा तपाईँकोमा आउन सक्छ होला, होइन त्यो कन्डिसनमा चाहिँ अवस्थामा चाहिँ के गर्नुहुन्छ तपाईँ? म के भन्छु भने यति उहाँले बिहे गर्नुभएको छैन भने सही सलामतमा आउनु होला, किनभने मैले 1 महिनादेखि उसलाई खोजेको छु, अब मैले के भेटेँ भन्दाखेरि बिहे गरेको सिद्रपोते गरेको मैले फोटो भेटेर मैले चाहिँ मिटातर्फमा आएको हो, किनभने उहाँलाई चाहिँ जसरी भए पनि आउनु होला, भोलि गएर हामीले फोटो राख्छौँ, कृष्ण कुँवर पनि सही सलामतमा आउनु होला मिडियामा जहाँसुकै भए पनि। जस्तै अब तपाईँको भनाइ त यो भिडियो मार्फत सन्देश भनेको त तपाईँको त खोजी कार्य जारी हो नि त, अब कुन अवस्थामा छ, पहिले पो तपाईँसँग हुँदाखेरि भोलिको दिनमा उहाँ केही भएको भने त तपाईँलाई पनि त ठेस लाग्न सक्छ नि त, होइन ठेस नलागोस् भनेर तपाईँको विचारमा त यदि त्यस्तो हो भने उहाँहरूलाई तपाईँले कानुनी अनुसार हुन्छ, समझदारीमा हुन्छ, बिदा दिएर पठाउनुहुन्छ भने, हजुर, म उहाँलाई जस्तो सुकै भने 2 जना आउनुहोस् मिडियामा, म राम्रो सल्लाहले म बिदाई गर्छु, खाता ओढाएर म 2 जनालाई सम्मान गरेर पठाउँछु, किनभने मसँग उसको चित्त बुझेन, के कारणले बुझेन, अब मलाई मन परेन होला, ठिक छ, उहाँलाई मन पराउनु भयो, उहाँसँग जानुभयो, सिद्रपोते गर्नुभयो, ठिक छ, उहाँहरूलाई दाम्पत्य जीवनको शुभकामना भन्छु, तर उहाँहरू चाहिँ जसरी भए पनि मिडियामा आउनु पर्यो। हामी यो कारणले चाहिँ हामी विवाह बन्धनमा बाँध्यौँ, तपाईँले अब हामीलाई नखोज्नु, तपाईँ तपाईँको बाटो लाग्नुहोस्, म मेरो बाटो लाग्छु यति भनिदियो भने तपाईँ म छोडिदिन्छु, उहाँलाई छोडिदिनु, छोडिदिन्छु।
म छोडिदिन्छु उहाँलाई, किनभने कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो। उहाँ अब मर्नुभयो कि बाँच्नुभयो कि के गर्नुभयो थाहा छैन। अब सिधै अहिलेसम्म त सिन्दुर पोतेको एउटा फोटोमा त्यो त भेटियो, सम्पर्कमा नहुँदाखेरि त तपाईँलाई पनि त एउटा डर लाग्छ नि त, होइन? डर लाग्छ के पो भयो कसो भयो, भोलिको दिनमा उसलाई के हुँदाखेरि तपाईँलाई पनि त पर्न सक्छ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ बरु सम्पर्कमा आउनुहोस् भन्ने तपाईँको विचार हो। म दसवटामा जोड्छु कृष्ण कुमारलाई, म के भन्छु भने जसरी भए पनि सम्पर्कमा आउनुहोला मिडिया तर्फमा। तपाईँको उहाँको दाजुभाइ अथवा छरछिमेकी छिमेकी दाइहरूले चाहिँ के भन्दै हुनुहुन्छ? उहाँले के भन्नुहुन्छ भने तपाईँले उहाँ खोजी जारी गर्नुहोला, किन सिधै पोतेको फोटो छ, अब भोलि गएर तपाईँले पनि गरिखानुपर्छ, अब यो आइमाईलाई खोज्नै पर्छ, यो छोरीमाचेलाई खोज्नै पर्छ, किनभने भोलि सिधै पोतेको छ जहाँ सुकै भए पनि उहाँलाई खोजेर जिम्मा लाउने काम गर्नुपर्छ भन्नुभएको छ। उहाँको मानवता हो, मानवता हो, मानव भइसकेपछि मान्छेको जिन्दगी त्यतिकै गुमनाम हुनु भएन। उहाँ उताबाट पनि छिमेकीहरूबाट कि कोबाट छ तपाईँले चाहिँ यो भनेर चाहिँ तपाईँ आज मिडियामा आउनुभयो? छिमेकीपट्टिबाट हो, छिमेकीपट्टिबाट हजुर। अब केटापट्टिकोबाट पनि मैले माया कुमारलाई भनेर मैले भैँस छोडेँ, ल अब 20-25 छोडेँ, तर उहाँले एउटा छोड्नुभयो, के छोड्नुभयो भन्दाखेरि यो मान्छे आएको चाहिँ 3 महिना भइसक्यो भन्नुभयो, 3 महिना चाहिँ भएको छैन, अब 22 दिन उहाँ बसेर फर्किनु भएको, अब 18 गते यहाँबाट भागेको, अब 18 गते एउटा भागेपछि पनि भनेको मैले असार 6 गते मैले फोटो भेटाएँ सिधै पोतेको, त्यस पछाडि म मिडियामा आएर कृष्ण कुमारलाई मैले सम्पर्कमा आउनु होला भनेर मैले चाहिँ तपाईँले उहाँहरूलाई बारम्बार सम्पर्कमा आउनु होला भन्दा पनि उहाँ आउनु भएन, भएन, होइन? त्यसले गर्दाखेरि तपाईँको विचार छ तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ बरु एकचोटि मिडियामा आइदिनु, आइदिनु, हामी विवाह बन्धनमा बाँध्यौँ, हामीलाई तपाईँले नखोज्नु, तपाईँ आफ्नो तरिकाले गरेर खानुहोस् भन्नुभयो भने तपाईँ छोडिदिने, छोडिदिनुहुन्छ तपाईँले? हामी माया प्रेममा बाँध्यौँ, हामी एक प्रकार बाँध्न सक्दैनन्, अब हाम्रो गल्ती भयो, अब ठिक छ, कानुन हिसाबमा हामी आएर हामीलाई छुट्टी दिनुहुन्छ भने म दिन्छु, किनभने उहाँहरू चाहिँ सम्पर्कमा आउनु पर्यो दुईजना। तपाईँको भनाइ चाहिँ अब उहाँ त हराइराख्नु भएको, हराइराख्नु भएको सम्पर्कमा नहुँदाखेरि तपाईँको त खोजी कार्य जारी नै छ नि त, तपाईँले विभिन्न प्रशासनमा पनि अब जारीहरू दिनुभएको छ, थुप्रो ठाउँले पनि खोज्दै पनि हुनुहुन्छ, र आज मिडियामा आउनुको कारण चाहिँ यदि उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ जस्तै सुकै अवस्थामा हुनुहुन्छ, उहाँको बाटोमा तपाईँ छेकबार तपाईँको तगारो छैन, छैन, तर सम्पर्कमा, सम्पर्कमा चाहिँ आउनु पर्यो। सरस्वती गुरुङ चाहिँ मेरो सम्पर्कमा जसरी पनि आउनु पर्यो, अथवा यहीँ आएर तपाईँलाई भेट्नै पर्छ भन्ने पनि होइन, होइन, तपाईँले मिडिया मार्फत अथवा फोन मार्फत पनि त उहाँले सम्पर्क गर्नुहुन्छ नि त, होइन? त्यो सम्पर्क गरिसकेपछि चाहिँ, त्यो सम्पर्क गरिसकेपछि चाहिँ तपाईँलाई होइन लु अब मलाई नखोज्नु, तपाईँ तपाईँको काम बाटो लाग्नुहोस्, म मेरो बाटो लाग्दैछु, होइन, मलाई डिस्टर्ब पनि नगर्नुहोस् किनभने म यहाँ मजाले बसिरहेको छु भन्नुभयो भने तपाईँ त्यसमा राजी हुनु, राजी हुन्छ, किनभने सम्पर्क चाहिँ आउनु पर्यो। कृष्ण कुमारलाई के भन्छु भने अब उहाँले गल्ती गरिसक्नुभयो, उहाँले पनि मलाई एक कल फोन गरेर ल ठिक छ तपाईँको श्रीमती मैले लगेँ, सबैको श्रीमती मसँग छ, अब के गर्नु, तपाईँसँग खुसी हुनु भएन, मसँग खुसी भयो, मैले यहाँ राखेको छु, अब तपाईँले अब के गर्नु यस्तै भइहाल्यो भन्नु छ भने म ठिक छ छोडेँ। भिडियोमा पनि आउनु परेन, परेन, तपाईँलाई फोन गरेरै मात्रै भनिदियो भने पनि तपाईँलाई पुग्यो, त्यस्तो पुग्यो, मसँग छ सरस्वती, मसँग छ सरस्वती, सरस्वती तपाईँ तपाईँको बाटो लाग्नुहोस्, तपाईँलाई हामी छेकबार केही गर्दिनौँ, गर्दिनौँ, तपाईँको बाटो तपाईँ लाग्नुहोस्, लाग्नुहोस्, हाम्रो बाटो हामी लाग्छौँ, अबदेखि तपाईँले उहाँलाई नखोज्नु होला भन्ने मात्रै भनिदियो भने पनि तपाईँले चित्त बुझ्छ, त्यति भयो भने त्यति भए पुग्छ, तपाईँले तपाईँको बाटो गरेर खान पाउनु भयो, होइन? भोलिको दिनमा अब यो सम्पर्कमा आउँदा तपाईँले फेरि आफ्नो गरिरहँदाखेरि उल्टो म आजसम्म कहीँ गएको थिएन, केही गरेको छैन भन्ने खालको लान्छना आउनु थाल्छ नि त, होइन? अब मसँग त खुसी भएन, अब मसँग 27-28 महिना बस्यो, अब मसँग केमा चित्त बुझेन, अब मैले दिनभरि कमाएर दुःख गरेर लेबर काम गरेर भए पनि मैले उसलाई जिन्दगी चलाएको थिएँ, अब उसलाई अलिकति मेरो माया पनि रहेनछ, अब यत्रो दिन भइसक्यो, मेरो बुढाले के खायो होला, के खायो होला, कस्तो ठाउँमा होला, कसरी हिँड्यो होला भन्ने माया रहेछ, किनभने अब उसले त 2 वर्षको नानी एउटा छोडेर हिँडेको मान्छे रहेछ, एउटा सानो छोरी 2 वर्षको नानी, होइन? ठिक छ, त्यो त उसको घर घर फ्यामिलीमा उसको घरको कुरो हो, त्यसको लागि ठिकै केही पनि भएन, तर यति हो जहाँ भए पनि एकचोटि तपाईँलाई फोन गरेर चाहिँ सम्पर्कमा आइदियो भने तपाईँलाई पनि चित्त बुझ्छ भन्ने मात्रै हो तपाईँको भनाइ, होइन? के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै, अन्तिम जाँदा जाँदामा के भन्छु भने कृष्ण कुमारलाई चाहिँ म मेरो सम्पर्कमा आइदिनु पर्यो, किनभने अब सिधै पोतेको फोटो भेटेको छु, उहाँहरूले दुईजनाले अब बिहा बन्धनमा बाँध्नु भएको छ भने दुवैजना मसँग सम्पर्क गर्नु होला,
अब नम्बर सरस्वती गुरुङसँग मेरो नम्बर छ, सरस्वतीले चाहिँ मलाई फोन गरेर भन्नु पऱ्यो मैले कृष्ण कुमारसँग विवाह गरेँ यहाँबाट गएर, ठिक छ तपाईँ अब हामीलाई नखोज्नु अब जे जे भयो खलास म हामीसँग हामी विवाह बन्धन बाँधिम यो भन्नु पऱ्यो सरस्वती गुरुङले जहाँ भए पनि, तर भिडियो हेरेर चाहिँ भन्नै पऱ्यो उसले यहाँ आउनु परेन, यहाँ आउनु परेन परेन तपाईँले फोनबाटै भन्यो भने तपाईँ चित्त चित्त बुझाउँछ हजुर त्यही भन्न चाहन्छ त्यही जान्छ।